फोन इन्क्वायरी आउँदाखेरि सोधिने क्वेसनहरू मध्येको सबैभन्दा कमन क्वेसनहरू मध्येको सेकेन्ड क्वेसन चाहिँ के हो भने कति % डिपोजिट चाहिन्छ अथवा मैले कति डिपोजिट जुटाउनु पर्छ घर किन्नको लागि भन्ने कुरा चाहिँ एकदमै कमनली क्वेसन सोधिने क्वेसनहरू मध्येको आई थिङ्क मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ टप 2 क्वेसन हो। यसको आन्सर चाहिँ के छ भने पहिलो घर किन्दै हुनुहुन्छ भने मिनिमम 5% र आइडियली चाहिँ 20% डिपोजिट चाहिन्छ। डेफिनेटली जति धेरै तपाईँसँग डिपोजिट छ त्यति थोरै कम तपाईँले लोन लिन पाउनुभयो, त्यति नै छिटो लोन तिर्न सकियो, त्यति नै सजिलो लाइफस्टाइल भयो। 5% चाहिँ मिनिमम चाहिन्छ। अब तपाईँले कहिलेकाहीँ सोसियल मिडियातिर देख्नुहुन्छ 2% डिपोजिटले घर किन्नुहोस् भन्ने गभर्मेन्टको स्किम रन भइरहेको छ यतिखेर। यदि तपाईँ सिङ्गल प्यारेन्ट्स हुनुहुन्छ भने, अरूको लागि होइन है, सिङ्गल प्यारेन्ट्स हुनुहुन्छ भने चाहिँ फर्स्ट होम लोन डिपोजिट स्किममा 2% मात्रै हालेर सिङ्गल प्यारेन्ट्सले यतिखेर प्रपर्टी लिन सक्छ। लोनको कुरा गर्दा, डिपोजिटको कुरा गर्दा जहिले पनि हामीले दुईटा कुरा हेर्नुपर्ने हुन्छ। इन्कमको कुरा चाहिँ फेरि आउँछ है। यदि राम्रो इन्कम छ भने भन्नु चाहिँ छुटाउनु भएन। त्यसले गर्दाखेरि यदि गभर्मेन्ट ग्यारेन्टीहरू अभाइलेबल छन्, यतिखेर फर्स्ट होम ग्यारेन्टी स्किम रन भइरहेको छ, फर्स्ट होम बायर हुनुहुन्छ, हजुर इलिजिबल हुनुहुन्छ, हरेक स्टेटमा कतिको प्रपर्टी किन्न पाउने भन्ने एउटा लिमिट छ। भिक्टोरियाको केसमा 8 लाखसम्मको प्रपर्टी यो स्किममा किन्न मिल्छ। हजुरहरू सबैजना पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ भने 5% मात्रै डिपोजिट हालेर मोर्गेज इन्सुरेन्स नतिरिकन यतिखेर घर किन्न सकिन्छ। त्यसले गर्दा यो कति % डिपोजिट चाहिन्छ भन्ने कुरामा पनि सबैलाई मिल्ने एउटा ब्ल्याङ्केट आन्सर छैन। त्यसले गर्दा हजुरहरू अस्ट्रेलियाको कुनै पनि ठाउँमा बस्नुहुन्छ, घर किन्ने प्रपर्टीको कुनै पनि क्वेसन छ भने तपाईँको क्रेडिट फाइलमा इम्प्याक्ट नगरिकन, भनेको एउटा प्रिलिमिनरी एसेसमेन्ट ब्याङ्कमा नगइकन, तपाईँको क्रेडिट फाइलमा इम्प्याक्ट नगरिकन तपाईँको अहिलेको कन्डिसन के छ भनेर पर्सनलाइज हिसाबले तपाईँको एक्जामिन गरेर तपाईँले यो पोसिबिलिटी छ भनेर देखाउने मान्छे हजुरलाई चाहिएको छ भने म चाहिँ राजेश कँडेल एभरेस्ट होम लोनबाट करिब 12 वर्षदेखि अस्ट्रेलियामा मोर्गेज ब्रोकर भएर काम गर्दैछु। मेरो नम्बर बायोमा छ, निर्धक्क साथ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।